नमस्कार साथीहरु, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म चाहिँ तपाईहरुलाई विद्युतीय राहदानी यानी कि इलेक्ट्रोनिक पासपोर्टको लागि कसरी आवेदन दिने भन्ने बारे भिडियो लिएर आएको छु। कृपया भिडियो अन्त्यसम्म हेर्नु होला। सर्वप्रथम तपाईले आफ्नो मोबाइलको कुनै पनि ब्राउजर अथवा ल्यापटपबाट कुनै पनि ब्राउजर ओपन गर्नुस्। म चाहिँ यहाँ चाहिँ गुगल क्रोम ब्राउजर ओपन गर्न गइरहेको छु। ओपन गरिसकेपछि सर्चमा चाहिँ तपाईले यहाँ डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल क्लिक टाइप गर्नुस्। टाइप गरेर इन्टर गर्नुस्। इन्टर गरिसकेपछि यस्तो खाले इन्टरफेस आउँछ। यहाँ सुरुमै देख्न सक्नुहुन्छ तपाई डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल भनेको छ। यो लिंक क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यस्तो खाले आउँछ इन्टरफेस। त्यसपछि यहाँ नोटिस पनि आएको छ तपाईलाई, यहाँ पपअप मेसेज। यो पपअप मेसेजले के भन्न खोजेको छ भने चाहिँ तपाईको 34 पृष्ठको राहदानी र 66 पृष्ठको राहदानीको शुल्क चाहिँ एउटै गरेको छ भन्न खोजिएको छ। तपाईले पढ्न सक्नुहुन्छ राम्रोसँग। अरु नोटिसहरु पनि छन्। म चाहिँ अहिले चाहिँ यो चाहिँ एक्जिट गर्छु। अब चाहिँ तपाई यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो खाले इन्टरफेसमा थोरै तल गएर चाहिँ तपाई यहाँ एप्लाई फर पासपोर्टमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यहाँ चाहिँ के भनेको छ, प्री इनरोलमेन्ट फर पासपोर्ट भनेको छ। विद्युतीय राहदानीको लागि आवेदन, एप्लाई फर पासपोर्ट राहदानीको लागि आवेदन लेखिएको छ। यहाँ चाहिँ तपाई फेरि आवेदन संशोधन वा हेर्न एडिट भ्यू भनेको छ है। हामीले चाहिँ एप्लाई फर पासपोर्ट राहदानीको लागि आवेदनमा क्लिक गरौँ है। क्लिक गरिसकेपछि चाहिँ यस्तो खाले इन्टरफेस आउँछ है। डिपार्टमेन्ट अफ पासपोर्ट टाइप अफ एप्लिकेसन भनेको चाहिँ कस्तो खाले निवेदन हो त यहाँ चाहिँ आवेदन हो चाहिँ यहाँ भनेको छ है। फर्स्ट इस्युएन्स पहिलो पटक राहदानी लिन, रिन्युएबल म्याद सकिएको राहदानी नवीकरण गर्न, त्यसपछि रिप्लेसमेन्ट लस्ट हिडन भनेको छ हराएको चोरिएको राहदानीको सट्टामा, रिप्लेसमेन्ट ड्यामेज बिग्रिएको राहदानीको सट्टामा भनेको छ। हामी चाहिँ पहिलो पटक राहदानीको लागि आवेदन गर्दै छौं। त्यसपछि यस्तो खाले इन्टरफेस ओपन हुन्छ है। ओपन भइसकेपछि यहाँ चाहिँ तपाईको 34 पेज र 66 पेज भनेको छ। तर हामीले चाहिँ यो शुल्क एउटै हुनाले चाहिँ यो चाहिँ तपाईको 34 पेज चाहिँ अहिले यहाँ हटाएर तपाईको यसमा मात्र टिक गर्ने अप्सन राखेको छ है, 66 पेजमा मात्र। त्यसपछि गोपनीयता विवरण स्वीकृत भनेको छ। यो आई एग्री गर्नुस् है। एग्री गरिसकेपछि यस्तो खाले इन्टरफेस आउँछ है। 4 वटा चरण हुन्छ है तपाईको पासपोर्टको इस्युएन्सको लागि है। अनि तपाईले चाहिँ पासपोर्टको लागि चाहिँ अनिवार्य रूपमा यो चाहिँ राष्ट्रिय परिचय पत्रको फोटो, बायोमेट्रिक राष्ट्रिय परिचय पत्र हुनुपर्छ है। तपाईले चाहिँ यो राष्ट्रिय परिचय पत्रको लागि फोटो खिचाइसकेको हुनुपर्छ है। त्यसपछि यहाँ चाहिँ कन्ट्री एपोइन्टमेन्ट कन्ट्री भनेको छ नेपाल भइहाल्यो। एपोइन्टमेन्ट प्रोभिन्स भनेको छ तपाईको कुन कहाँबाट, तपाईले काठमाडौँबाट दिन चाहनुहुन्छ भने बागमती लेख्नुस्। काठमाडौँबाट चाहिँ तपाईले इमर्जेन्सी चाहिएको छ पासपोर्ट राहदानी भने चाहिँ काठमाडौँबाट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। नत्र चाहिँ तपाईले आफ्नो प्रदेश कुन प्रदेश हो त्यो लेख्नुपर्छ है। यहाँ चाहिँ म चाहिँ गण्डकी प्रदेश लेख्न गइरहेको छु। कुन जिल्ला हो त्यो चाहिँ टाइप गर्नुस्। त्यसपछि एपोइन्टमेन्ट लोकेसन भनेको छ कुन जिल्लाबाट तपाई त्यहाँ आवेदन जाने हो तपाई एपोइन्टमेन्ट लिनलाई। यसको लागि चाहिँ अब लेख्नुस् जिल्ला कुन जिल्ला प्रशासन हो, तपाईको इलाका प्रशासन हो कि। म चाहिँ यहाँ चाहिँ लेखनाथको इलाका प्रशासनबाट लिन गइरहेको छु। त्यसपछि यहाँ चाहिँ तपाईले डेट चुज गर्नुपर्ने छ है। तपाईलाई पाइक पर्ने डेट कुन मितिमा तपाईलाई अनुकूल हुन्छ त्यसमा क्लिक गर्नुस्। म चाहिँ यहाँ 27 जुलाई 27। त्यसपछि यहाँ चाहिँ 11 AM राख्छु। त्यसपछि राखिसकेपछि यहाँ क्याप्चा दिएको छ। क्याप्चामा क्लिक गर्नुपर्ने हुन्छ है। क्लिक गरिसकेपछि नेक्स्ट गर्नुस्। नेक्स्ट गरिसकेपछि अब दोस्रो चरण सुरु भएको छ। दोस्रो चरण सुरु भएपछि यहाँ चाहिँ तपाईलाई यस्तो खाले पपअप आउँछ। रिमेनिङ टाइम टु कम्प्लिट द प्रोसेस 30 मिनेटको समय दिएको हुन्छ है तपाईलाई यो चाहिँ कम्प्लिट गर्न चाहिँ। यहाँ यस्तो खाले एप्लिकेसन फर्म खुलेको छ है। म्यान्डेटरी फिल्ड भनेको चाहिँ एसटीको स्टार दिएको चाहिँ तपाईको अब म्यान्डेटरी अनिवार्य रूपमा भर्नुपर्छ है। डेमोग्राफिक इन्फर्मेसन भनेको छ। अब यहाँ चाहिँ डेमोग्राफिक इन्फर्मेसनमा चाहिँ तपाईले सुरुमा चाहिँ आफ्नो नाम लेख्नुस् है। सुरुमा चाहिँ तपाईको लास्ट नेम भनेको छ आफ्नो थर लेख्नुस्। त्यसपछि यहाँ आफ्नो नाम के छ त्यो लेख्नुस्। त्यसपछि तपाईको जेन्डर लिङ्ग महिला पुरुष के हो त्यो लेख्नुस्। अन्य त्यसपछि यहाँ कुन हो त्यो लेख्नुस्, टिक लगाउनुस्। त्यसपछि डेट अफ बर्थ तपाईको एमा क्लिक गर्नुस्। डेट अफ बर्थ कति हो तपाईको अब यहाँ
पहिला सेलेक्ट गर्नुस् डेट अफ बर्थ कति सालको तपाईँ अङ्ग्रेजी साल लेख्नुस् है यहाँ चाहिँ। त्यसपछि इज दिस एक्ज्याक्ट डेट अफ बर्थ भनेको छ के यो डेट अफ बर्थ सही छ भने यसमा क्लिक गर्नुस्, छैन भने नोमा क्लिक गरेर यहाँ सच्याउन सक्नुहुन्छ है। त्यसपछि यहाँ डेट अफ बर्थ बिएस विक्रम सम्मत है, तपाईँले चाहिँ नेपालीमा आफ्नो डेट अफ बर्थ क्लिक गर्नुपर्छ है, टाइप गर्नुस् है नेपालीमा है, कति सालको हो तपाईँ त्यो लेख्नुस्। क्लिक गरिसकेपछि अब तपाईँको यहाँ प्लेस अफ बर्थ कहाँ जन्मिनु भएको तपाईँको जिल्ला लेख्नुस् है। जिल्ला लेखिसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ नेसनालिटी तपाईँको नेसनालिटी नेपाली भइसक्यो। प्लेस फादर लास्ट नेम तपाईँको बुवाको थर लेख्नुस् यहाँ चाहिँ। थर लेखिसकेपछि फादर फर्स्ट नेम नाम लेख्नुस्। नाम लेखिसकेपछि तपाईँको आमा आमाको थर लेख्नुस्। त्यसपछि आमाको पहिलो नाम लेख्नुस् फर्स्ट नेम। त्यसपछि सिटिजनसिप इन्फर्मेसन भनेको छ। सिटिजनसिप तपाईँको नागरिकताको परिचय पत्रको नम्बर लेख्नुहोस् है। सुरुमा चाहिँ नेसनल आइडेन्टिटी नम्बर भनिएको छ है। 10 अङ्कको परिचय पत्र नम्बर लेख्नुहोस्। त्यसपछि यहाँ चाहिँ तपाईँको सिटिजनसिप नम्बर अर पर्मिट नम्बर भनेको छ। तपाईँको चाहिँ नागरिकता नम्बर लेख्नुपर्छ है। नागरिकता नम्बर लेखिसकेपछि चाहिँ डेट अफ इस्यु, नागरिकता कहिले गराउनु भएको, नागरिकता कति सालमा गराउनु भएको, नागरिकताको पछाडि हुन्छ त्यो चाहिँ तपाईँले हेरेर गर्न सक्नुहुन्छ है। टाइप गर्नुहोस् है। त्यसपछि डेट सिटिजनसिप प्लेस अफ इस्यु भने कुन जिल्लाबाट तपाईँले नागरिकता लिनुभएको त्यो जिल्ला टाइप गर्नुहोस्। त्यसपछि चाहिँ थोरै तल यहाँ देख्न सक्नुहुन्छ एप्लिकेसन कन्ट्याक्ट डिटेल्स, आवेदनको सम्पर्क विवरण। त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो सम्पर्क विवरण लेख्नुपर्ने छ है। मोबाइल नम्बर लेख्नुहोस् है तपाईँ आफ्नो है। यहाँ चाहिँ मोबाइल नम्बर लेखिसकेपछि यहाँ चाहिँ इमेल एड्रेस लेख्नुहोस् है। छ भने लेख्नुहोस्, छैन भने पर्दैन है, यो कम्पलसरी छैन है। त्यसपछि मेन एड्रेस हाउस नम्बर, यदि घर नम्बर छ भने लेख्नुहोस्, नत्र पर्दैन है। मेन एड्रेस स्ट्रिट भिलेज, तपाईँ गाउँ टोलको नाम लेख्नुहोस् है यहाँ चाहिँ। त्यसपछि मेन एड्रेस वार्ड नम्बर लेख्नुहोस् है। त्यसपछि मेन एड्रेस कन्ट्री नेपाल भइहाल्यो। मेन एड्रेस प्रोभिन्स, तपाईँको कुन प्रदेश हो त्यो लेख्नुहोस् है। मेन एड्रेस डिस्ट्रिक्ट, कुन जिल्ला हो तपाईँको त्यो लेख्नुहोस्। त्यसपछि तपाईँको प्रदेश जिल्लाको कुन नगरपालिका गाउँपालिका हो त्योमा क्लिक गर्नुहोस् है। क्लिक गरिसकेपछि यहाँ के भनेको छ अर्को चरणमा चाहिँ कन्ट्याक्ट डिटेल इन केस अफ इमर्जेन्सी, जरुरी परेको खण्डमा सम्पर्क गर्ने विवरण यहाँ भर्नु पर्यो है। तपाईँ कसको राख्न चाहनुहुन्छ, आफ्नै राख्न चाहनुहुन्छ भने राख्नुहोस्, नत्र घरमा बाबा मम्मीको जसको राख्दा नि हुन्छ, दाइ भाइको है। म चाहिँ मम्मीकै राख्न गइरहेको छु है। हाउस नम्बर पर्दैन है। स्ट्रिट भिलेज गाउँ टोलको नाम लेख्नुहोस्। त्यसपछि वार्ड नम्बर लेख्न सक्नुहुन्छ। कन्ट्री नेपाल भइहाल्यो। प्रोभिन्स कुन प्रदेश हो त्यो लेख्नुहोस्। त्यसपछि जिल्ला लेख्न सक्नुहुन्छ। त्यसपछि म्युनिसिपालिटी भनेको छ नगरपालिका गाउँपालिका कुन हो, तपाईँले त्योमा चाहिँ क्लिक गर्नुहोस् है। क्लिक गरिसकेपछि फोन नम्बर लेख्नुहोस्। यहाँ चाहिँ फोन नम्बर चाहिँ लेख्नुपर्छ है तपाईँले, किनकि इन केस केही सम्पर्क गर्न पर्यो भने फोन नम्बरमा सम्पर्क गर्नुहुन्छ है, जरुरी परेको खण्डमा। त्यसपछि इमेल भनेको छ, इमेल छ भने लेख्नुहोस्, नत्र पर्दैन है। त्यसपछि हामी तेस्रो चरणमा आएको छौँ। तेस्रो चरणमा के भनिएको छ यहाँ तपाईँले पासपोर्ट फाइल एट्याचमेन्ट प्री रिक्विजिट्स भनेको छ है। सपोर्टेड फाइल्स टाइप जेपीजी पीएनजी भनेको छ है। जेपीजी अथवा पीएनजीमा तपाईँले यहाँ चाहिँ आफ्नो सिटिजनसिप सर्टिफिकेट फ्रन्ट भनेको छ नागरिकताको अगाडिको
फोटो चाहिँ यता मोबाइलबाट खिचेर अथवा स्क्यान गरेर यहाँ अपलोड गर्नुपर्ने छ है। तपाईँले अगाडिको र पछाडिको है एकाडेमिक सर्टिफिकेट डिभोर्स सर्टिफिकेट छ भने तपाईँ भर्दा हुन्छ, नत्र चाहिँ म्यान्डेटरी चाहिँ तपाईँको नागरिकताको अगाडिको र पछाडिको मात्र हो है। फाइलको साइज धेरै भएको छ है साथीहरू यहाँ चाहिँ, त्यही भएर म चाहिँ तपाईँहरूलाई फाइलको साइज कसरी घटाउने भने अब अनलाइनबाट तपाईँले घटाउन सक्नुहुन्छ है। अनलाइन साइज रिड्युसरमा गएर तपाईँ चाहिँ यो सुरुको लिङ्कमा क्लिक गरेर यहाँ चाहिँ तपाईँको सेलेक्ट गर्न सक्नुहुन्छ कुन घटाउने हो तपाईँको। अब अगाडिको 300 KB भन्दा लिएको छैन, बढी छ भने चाहिँ यहाँ तपाईँ घटाउन सक्नुहुन्छ है। रिसाइज गर्नुहोस् है। डाउनलोड भइसकेको छ है साथीहरू, देख्न सक्नुहुन्छ है। रिसाइज भएछ। अब अर्को पनि तपाईँको सेलेक्ट गर्छु है। म चाहिँ अगाडिको पछाडिको सेलेक्ट गरेर 300 KB भन्दा बढी साइजको चाहिँ यहाँ लिँदैन है। त्यसपछि डाउनलोड गर्छु। ल रिसाइज भइसकेको छ। डाउनलोडमा गएर तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। अपलोड भएको छ। अब यहाँ चाहिँ लोड हुन अलिक गाह्रो भएको छ है। त्यसपछि नागरिकताको अगाडिको फाइल अगाडिको पनि भर्नुहोस् है यहाँ है। अगाडिको पछाडिको मैले अपलोड गरिसकेको छु। अपलोड गरिसकेपछि तपाईँ नेक्स्ट गर्न सक्नुहुन्छ है। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ यस्तो किसिमको डिटेल आउँछ, चेक गर्न सक्नुहुन्छ है। तपाईँले आफ्नो डेमोग्राफिक इन्फर्मेसन भनेर यस्तो आएको छ, यो चेक गर्नुहोस् एकचोटि सर ठिक छ कि छैन। चेक गरिसकेपछि चाहिँ यहाँ क्याप्चा दिएको छ, यो क्याप्चामा क्लिक गर्नुहोस् है। क्याप्चा टाइप गरेर तपाईँ सेभ गर्नुहोस् है। त्यो सेभ गरिसकेपछि तपाईँ अनलाइन टु प्रोसिड विथ योर पेमेन्ट क्लिक हियर। अनलाइन पेमेन्ट गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्, नत्र फिनिस गर्नुहोस्। किनकि अनलाइन पेमेन्ट त यहाँ गर्दा नि हुन्छ, नत्र वहाँ जिल्ला प्रशासनमा तपाईँको त्यहाँभित्र ब्याङ्क हुन्छ, त्यसमा गएर त्यहाँ गएर भाउचर भरेर तपाईँले कति हो पेमेन्ट त्यो वहीँ गएर तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ है। म वहीँ गएर पेमेन्ट गर्ने टाइपको तपाईँलाई देखाउन गइरहेको छु। त्यही भएर फिनिस गर्नुहोस्। फिनिस गरिसकेपछि क्युआर कोड सहित यस्तो आउँछ है। यसलाई चाहिँ तपाईँले डाउनलोड गरेर राख्न सक्नुहुन्छ है। डाउनलोड गर्नुहोस्। डाउनलोड भइसकेको छ है। तपाईँ यस्तो किसिमको आएको छ। यो चाहिँ तपाईँले प्रिन्ट आउट गरेर नजिकैको जिल्ला प्रशासनमा लगेर तपाईँले त्यहाँ चाहिँ फोटो खिचाउन सक्नुहुन्छ है। तपाईँलाई अब इमर्जेन्सी चाहिएको हो कि अब कस्तो चाहिएको, उहाँ चाहिँ तपाईँहरूलाई यति पेमेन्ट लाग्छ भनेर भनिदिनुहुन्छ। मिनिमम नर्मल पासपोर्टको लागि चाहिँ तपाईँको 5000 छ है। ल साथीहरू, यस्तै जानकारीमूलक भिडियो तपाईँलाई चाहिँ अझै चाहनुहुन्छ भने तपाईँले लाइक शेयर सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानल। हस् त साथीहरू, अब अर्को भिडियोमा भेटौँला है। हस् त, धन्यवाद।